everyone, welcome to our YouTube channel Super Mathematics Area. आज हामी मोडल सेट एनसेट बाट 3 बाट हामी एउटा सर्कल को 24 नम्बर क्वेशन हामी आज सोल्भ गर्न गइरहेका छौं। हेर्छु यो क्वेशन 5 मार्क मा सोधेको छ। यो क्वेशन हो सर्कल को, बट यहाँ यो फिगर हेरेर देखिरहेको छ नि त्यो सर्कल हो किन यो त जहाँ त्यहाँ त ट्रायंगल छ त हामी त कन्फ्युजन मा आउँछ कि यो सर्कल को क्वेशन हो कि ट्रायंगल हो, किनभने एरिया अफ ट्रायंगल क्वाड्रिलेटरल मा पनि यस्तो क्वेशन रहन्छ र यो सर्कल मा पनि रहन्छ। बट यहाँ सर्कल छैन, मिक्स भएको त हामीले बुझ्न पनि कुनै कुनै बेला गाह्रो हुन्छ। बट आज हामी हेर्छौं यो क्वेशनलाई सोल्भ गर्ने कसरी। त क्वेशनले दिएको के छ त्योमा भर पर्छ। हामीलाई क्वेशनमा भनेको छ इन द गिवन फिगर एपी परपेंडिकुलर बीसी, एपी परपेंडिकुलर बीसी दिएको छ, बीआर बी एन्ड आर परपेंडिकुलर एसी दिएको छ र नेक्स्ट सीक्यू सीक्यू परपेंडिकुलर एबी यतिसम्म क्वेशनले मात्रै दिएको छ र प्रुफ गर्न भनेको छ। मेन टार्गेट जो हाम्रो क्वेशन को सोलुसन गर्ने बेला माइन्डमा राख्नु पर्छ त्यो कुरा के हो कि टार्गेट हाम्रो के छ, कहाँदेखि कहाँसम्म गरेपछि हामी आफ्नो प्रुफमा आउन सक्छौं। प्रुफमा भनेको छ ओपीक्यू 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 इट मिन्स यो एंगल इज इक्वल टू ओपीआर ओपीआर इट मिन्स यो एंगल इक्वल हुन्छ त्यो कुरा हामी प्रुफ गर्छौं। ओके हेरौं अब यसलाई गर्ने कसरी प्रुफ। तो सबभन्दा पहिले यदि सर्कल को टर्ममा छ भने हामी सकेसम्म यसलाई साइक्लिक क्वाड्रिलेटरल को फर्ममा ल्याउन कोसिस गर्छौं, प्रयास गर्छौं। किन राइट एंगल छ त्यसको अकॉर्डिङ हामी केही माइन्ड सेटअप गर्न सक्छौं। ओके त हामीलाई यहाँ सकेसम्म हामी यहाँ कन्स्ट्रक्सन गरिरहेको छु। यो लाइन र यो लाइनलाई म जोडिरहेको छु। जोड्नु पहिला हामी लेख्छौं गिवन गिवनमा के दिएको छ क्वेशनमा त एपी जो छ त्यो परपेंडिकुलर बीसी छ, बीआर परपेंडिकुलर एसी छ एन्ड सीक्यू परपेंडिकुलर एबी छ। क्लियर छ? ओके टु प्रुफ गर्न के भनेको छ बाबुहरु, टु प्रुफ गर्न भनेको छ एंगल ओपीक्यू इक्वल्स टु एंगल ओपीआर हुन्छ। ओके हामी त्यो पनि लेख्यौं, कन्स्ट्रक्सन गर्यौं, त्यो पनि अब देखिरहेको छौं। हामी कन्स्ट्रक्सन गरिरहेको छौं कि to join QR लाई जोइन गर्यो। अब हामी प्रुफ तर्फ लागु त प्रुफ। ओके प्रुफमा हामीलाई गर्नु छ दिस एंगल इक्वल टु दिस एंगल। बडा युनिक क्वेशन छ, यसलाई धेरै स्टुडेन्ट हेरेर नै कन्फ्युजन हुन्छ, बट हामीलाई सकेसम्म सजिलो सरल तरिकाले प्रुफ गर्न प्रयास गर्छौं। यदि यहाँ 90 डिग्री छ भने यहाँ पनि हुन्छ 90 डिग्री, यो त क्लियर छ। स्ट्रेट लाइनमा छ भने दिस एंगल एन्ड दिस एंगल अल्सो 90 डिग्री फर्म। अब हेरे क्वेशनमा यो 90 डिग्री छ त हामीले साइक्लिक क्वाड्रिलेटरलको प्रुफमा या साइक्लिक क्वाड्रिलेटरल प्रुफ गर्नको लागि चार एउटा के चाहियो, भर्टेक्स चाहियो। यदि अपोजिट एंगलको सम यदि 180 डिग्री देखाइदियो भने त्यो क्वाड्रिलेटर हो साइक्लिक क्वाड्रिलेटरल। ओके हेर्छ यो एंगल प्लस यो एंगल इक्वल्स टु कति डिग्री हुन्छ 180 90 प्लस 90 180। इट मीन्स AOROPC एउटा के भ्याल्यु साइक्लिक क्वाड्रिलेटरल। अर्को यहाँ पनि देखिरहेको छ यो एंगल 90 डिग्री छ, त्यो पनि एंगल 90 डिग्री। इट मीन्स अपोजिट एंगल को सम 180 देखाएर मतलब QOPP पनि के हो साइक्लिक क्वाड्रिलेटरल हुन्छ। किन हुन्छ धेरै फेरि म तपाईलाई भन्न कोसिस गरिरहेको छु कि अपोजिट एंगल यो एंगल प्लस यो एंगल हामी जो एड गर्छौं त भइहाल्छ 180 डिग्री र साइक्लिक क्वाड्रिलेटरलको अपोजिट एंगलको सम गरेपछि 180 हुन्छ। त्यस्तो क्वाड्रिलेटरलाई हामी भन्छौं साइक्लिक क्वाड्रिलेटर। त दिस एंगल प्लस दिस एंगल 90 प्लस 90 इक्वल टु 180 डिग्री। इट मीन्स ROPC एउटा साइक्लिक क्वाड्रिलेटर हो। त यो तर्फबाट यो एंगल र यो एंगल पनि 90 छ। इट मीन्स QOPB पनि के हो साइक्लिक क्वाड्रिलेटरल हो। नंबर 1 पॉइंट
नम्बर 1 मा म लेख्छु कि क्युओपीबी क्यू भनेको कति छ क्युओपीबी कमा ROPC is a cyclic quadrilateral हो यो साइक्लिक क्वाड्रिलेटरल हो कि होइन किनभने सम अफ अपोजिट 180 डिग्री थियो अब नेक्स्टमा यदि यो साइक्लिक क्वाड्रिलेटरल भयो भने म यहाँ फिगरको अकर्डिङ यसलाई म साइक्लिक क्वाड्रिलेटरल बनाउँछु भने म क्लियर गराउनको लागि त मतलब यहाँबाट यो पनि एउटा सर्कलबाट टच हुनु पर्ने त्यसपछि यहाँ पनि यो पनि भइहाल्छ साइक्लिक क्वाड्रिलेटरल ठिक छ यदि दुईटै साइक्लिक क्वाड्रिलेटरल भइहाल्यो भनेदेखि धेरै कुरा हुन सक्छ अब यो एंगल इक्वल टु यो एंगल हुन्छ यो पनि एंगल स्ट्यान्डिङ अन द सेम आर क्यूओ मा अरे यो पनि एंगल स्ट्यान्डिङ छ क्यूओ मा दुवै एंगल स्ट्यान्डिङ के मा छ क्यूओ मा त म त्यो लेखिदिन्छु नम्बर 2 मा देयरफोर एंगल OBQ इक्वल्स टु एंगल भइहाल्छ OPQ मजाले सर being both angle standing on कुन आर्कमा छ QOR कुमा सिमिलरली अब यो साइक्लिक क्वाड्रिलेटरल जान्छ भने यो एंगल पनि बराबर हुन्छ यो एंगल छैन किन यो पनि एंगल RO मा स्ट्यान्डिङ छ यो एंगल पनि RO मा स्ट्यान्डिङ छ किन यो पनि एउटा साइक्लिक क्वाड्रिलेटरल हो म माथिमा प्रुफ गरिदिन्छु त नम्बर 3 एंगल OCR इक्वल्स टु एंगल भइहाल्छ OPR being both angle standing on OR क्लियर भइहाल्यो अब अर्को पनि म देखिरहेको छु कि BCR Q is a cyclic quadrilateral किन यो एंगल पनि 90 डिग्री र यो पनि एंगल 90 डिग्री दुवैको स्ट्यान्डिङ BC आर्क मा छ मतलब यो भन्दा अगाडिको भिडियोमा पनि म यही प्रुफ गरेको छु कि कुनै पनि कन्डिसनमा यदि यो एंगल बराबर यो एंगल भइहाल्छ स्ट्यान्डिङ सेम आर्क भइहाल्छ भने त्यो साइक्लिक क्वाड्रिलेटरल हुनै पर्छ किन दुवैको स्ट्यान्डिङ के छ सेम आर्क छ सिमिलरली यहाँ पनि यसले यो एंगल पनि BC मा स्ट्यान्डिङ यो पनि एंगल BC मा स्ट्यान्डिङ मतलब BCRQ इज अ साइक्लिक क्वाड्रिलेटरल हो हुनै पर्छ नम्बर 4 मा एंगल एंगल पर एंगल लेखिए अभी BCRQ इज अ साइक्लिक क्वाड्रिलेटरल किन यस्तो भयो त बाबुहरु जति एंगल BQC बराबर एंगल के छ BRC एंड बोथ एंगल स्टैंडिंग ऑन BCR क्लियर छ अब अलि ल्याङ्ग्वेज क्लियर हुन्छ है अब नम्बर 5 मा जब यो पनि अब साइक्लिक क्वाड्रिलेटरल भइहाल्यो भने यो एंगल बराबर यो एंगल त भइहाल्छ किनभने यो पनि एंगल QR यो पनि एंगल पनि QR मा छ त हामी लेख्छौं एंगल OBQ इक्वल टु एंगल OCR किन यस्तो भयो बाबुहरु being both are standing on BC QRR हेर्नु त बाबुहरु
OBQ OCR जब यो दुई एउटै एंगल एक आपसमा इक्वल छ यसको मतलब यो पनि दुई एउटै एंगल एक आपसमा बराबर हुनु पर्यो पर्यो त 6 नम्बरमा therefore एंगल OPQ इक्वल टु एंगल OPR कहाँबाट फ्रम स्टेटमेन्ट 2 and 3 proved and And 5 ओके यहाँ देख्छौँ हामी प्रुफ यो क्वेसन हामी आज एउटा युनिक कन्डिसनमा एप्लाई गरेर प्रुभ गर्यो हुनसक्छ धेरै विद्यार्थीले कन्फ्युजन भयो के एलिमेन्ट भयो फिगरले तर आई होप द्याट जब तिमीहरू यो फिगर कपीमा जब ड्रइङ गर्छौ अनि कन्स्ट्रक्सन अर्को कलरको पेन लिएर गरेपछि के हुन्छ सजिलो हुन्छ मसँग एउटा मात्रै मार्कर छ ब्ल्याक त्यहीबाट रिपिटेड भएपछि हामीले अलि राम्रोसँग देखिरहेको थिएन त्यो अर्को कलरले यदि हामी यो साइक्लिक क्वाड्रेटर यो साइक्लिक क्वाड्रेटर बनाएको भए अनि ठुलो साइक्लिक क्वाड्रेटर अनि बुझ्न टु मच इजी हुन्थ्यो आई होप द्याट सबैलाई यो कुरा क्लियर होला फिगरको नेमिङ त्यो म राम्रोसँग दिइरहेको छु कि यहाँबाट बुझ्न सक्न सजिलो हुन्छ आजको लागि यो भिडियोमा यति नै अब हामी सर्कलको 10 सेटको लगभग हामी क्वेसन सोल्भ गरिसकेछौँ र जसले यो भिडियो भर्खर नयाँ हेर्नुभयो भने यो च्यानलबाट तपाईहरुले 10 सेटको जो एसीमा सोध्ने 10 सेट सबै क्वेसन नम्बर 24 को लगभग हामी समाप्त गरिसकेका छौँ अब 2-4 वटा अरु बचेको छ त्यो पनि हामी समाप्त गरेर अब नेक्स्ट टपिक हाम्रो के छ प्रोबेबिलिटीमा हामी जान्छौँ आजको लागि यो भिडियोमा यति नै थ्यांक यू